Hi mom. Bye mommy. हामी चाहिँ घरबाट हिँड्न लाग्छ Bye bye. Love you. Bye mommy. इसाले भन्दा मैले धेरै माया गर्छु तर कसरी So hi guys, namaste and welcome back to my channel. So अहिले चाहिँ हामी समर्पणलाई पिक गरेर हैन हामी बौद्ध जनलाईको यो ब्लगमा चाहिँ के हुन्छ भने म सर भने ओ हाई हाई यो ब्लगमा चाहिँ म घुम्न गएको अनि म घुम्न गएको अनि फेरि घुम्न गएको ब्लग राख्न गएको है फोन आयो कसको सो एकैछिनै होल्डमा बस्नु है हेलो ब्याक टु द ब्लग अनि त्यही हो है अनि अहिले चाहिँ एकदम जाम छ है अहिले यहाँ ग्याप भएर अघि त क्या जाम थियो अनि अब सी यू सिधै समर्पणलाई भेटिसकेपछि अनि सो हामीले चाहिँ समर्पण हाई समर्पणलाई पिक गरेर पनि हामी चाहिँ यहाँ खाजा खाने ठाउँ खोजेछौँ अघिदेखि होइन अब हामी कहाँ जाने दुईवटा गइसक्यो है सबै प्याक है अब हामी त्यहाँ जाने प्लान गर्दैछौँ लेट्स गो यहाँ चाहिँ कति ठाउँमा बन्द रहेछ होइन हामी चाहिँ अघि युज त गरेर 3टा कि 4टा होटल भइसक्यो गर्मी भइसक्यो भुक भइसक्यो एनर्जी लेस भइसक्यो सो हामी चाहिँ फाइनली यता आएको छ हाई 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 खुट्टा तातिँदैछ मैले अघि तिम्रो फेस छैन नि त ब्रो सो यहाँ चाहिँ पानी परिरहेको रहेछ होइन नाइस भ्यूज अहिले चाहिँ कति यहाँबाट क्या राम्रो भ्यू भइरहेछ हामीले चाहिँ खाइ एकदमै उल्लु आएर अब हामी फर्किन लाग्छौँ होइन अनि हामी चाहिँ आज पशुपतिको आरती हेर्न जाने भनेको थियो तर यहीँ खाँदा खाँदै ए यहीँ खाँदा उता जाने भनेन के भयो इस्यु बोकेर लगाउनुपर्छ अनि हामी चाहिँ मेरो थम्बनेलको लागि एउटा फोटो खिच्नलाई होइन तिम्रो त मैले बोलिदिने कस्तो शोभा अब भोलि चाहिँ म मेरो स्कुलको साथीलाई भेट्न जान्छु अनि त्यसपछि फेरि अनि मेरो साथीहरूसँग घुम्न जान्छु अनि समर्पणको बर्थडे पनि छ अनि म त्यो पनि भ्लग गर्छु होइन दिस वान्ट्स टु इट आइसक्रिम आउट अफ नो इट्स थ्याङ्क यू फर बाइङ मी दिस अब हामी चाहिँ यहाँबाट जानु लाग्छ होइन फोटो खिचेँ थम्बनेल खिचेँ अब यहाँबाट जाने मलाई कराउँछ अहिले खिचिदिएको बसिरहेको छ सो फोटो खिच्यो है खै गएको छु त्यो फोटो 5वटा खिच्यो त्यति धेरै डिस्टर्ब भएको कि धेरै राम्रोसँग फोटो खिचेन त्यो पनि थम्बनेल गरेर राम्रो आयो हाम्रो स्कुल हो होइन अनि म चाहिँ अझै स्कुलमा आइरहेको छु कितेर भएको नाम के अरे इशा श्रेष्ठ होइन इशा श्रेष्ठ मात्र हो त किन आएको रे स्कुल म स्कुल आएको 4 वर्षपछि अब हामी चाहिँ माथि जानु लाग्यो होइन कति पछि भेटायो तँलाई कति 9, 10, 11 4 वर्षपछि भेटायो यो चाहिँ बाहिर विदेश गएको थियो होइन अनि आज यसको फ्लाइट छ अरे अनि लास्ट दिन उसलाई स्कुल घुम्नु पऱ्यो अरे कम्प्युटर ल्याब थियो हाम्रो हामी चाहिँ यो सिनियर क्लासमा पढ्यौँ होइन त चाहिँ उतै क्लासमा हुँदा गएको होइन अहिले त स्कुलहरू सबै चेन्ज भएको जस्तो क्लासहरू त्यहाँ माथि त्यहाँ के भन्छ यस्तो बोर्ड थियो अहिले चाहिँ यस्तो पेपर टालेर रहेछ होइन एउटा चाहिँ हल हो अनि यतापट्टि 12 क्लास पढ्छ अनि यता चाहिँ ठुलो हल छ अनि यता स्टाफ रुम छ क्यान्टिन तैँले देखाएनस् क्यान्टिनमा त ऐना छ अहिले क्यान्टिन यो चाहिँ पिङ खेल्न छ हाम्रो स्कुलमा पिङ हालेछ होइन पिङ यो चाहिँ स्कुल हो होइन अनि यता चाहिँ भिलेज छ यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड थियो अहिले
घाँसहरू केही गरेको अब्बे कहाँ पुग्यो एकैचोटि लम्बु ए यो त बाङ्गो रहेछ त बे ओइले ओइले सो यो चाहिँ हाम्रो क्यान्टिनमा नयाँ ऐना राखेको छ होइन यहाँनिर थियो हाम्रो क्यान्टिन थियो अब छ कि छैन थाहा छैन त्यो त थाहा छैन तल हामी शिवेन्द्र दाइकोमा चटपट खाना जान्छौँ होइन अनि हामी सी यु देयर हामी चाहिँ चाहनाको अनि फेरि यसलाई यहाँ बाटो घरबाट उठाइलिएर आयो भन्दै त अनि म चाहिँ सदीक्षाको घरमा आएको अनि सदीक्षाले चाहिँ मलाई कोक दिलाएको छ सो अब सिधै समर्पणको बर्थडेमा हामी भेट्छौँ बाई बाई ह्याप्पी बर्थडे कहाँ हराउनु भएको नि हजुर ह्याप्पी बर्थडे बर्थडे बोय बर्थडे बोय बर्थडे बोय यो के हो यो अम्बा खाने हो ल हामी चाहिँ अब अम्बा खान जान लागेका छौँ होइन हामी उता पिन्थेल आएको है तल यता कहाँ यता माथि नगर कहाँ हो हामी चाहिँ अब अम्बा छोड्न जान लाग्यो होइन यहाँ चाहिँ खराया छ हाई नामहरू रहेछ नाम रहेछ ओनरलाई सोधेर जान लाग्यो चोर्नलाई ए अम्बा चाहिँ कहाँ छ अन्त यहाँ छ ल मैले चाहिँ एउटा टिपिहाल्छु होइन अम्बा हाने अम्बा बाँदरहरू ए तिम्रो टाउकोमा हाने के हुनुपर्छ तिम्रो टाउकोमा फर्केर जान्छ फेरि यो चाहिँ समर्पणले दिएको बर्थडे गिफ्ट है आउटफिट अफ द डे ए समर्पणले दिएको घडी है यो चाहिँ गाइस कही घडी लाउनु बिर्छ गाइस बहा बहा म पनि देखाउँछु यो चाहिँ ईशाले दिएको गिफ्ट है कभर यो चाहिँ समर्पणले दिएको है ओइ जाऊ जान मेरो फोटो रुम गरिदिरहेछ यस्तो जग्गा हामी कतिचोटि आयो भन त दुईचोटि ओके सो गाइस हामी चाहिँ इसु भर्खर आएको नि त फेरि पिङ खेल्न जान लागेको छौँ अनि चिसो चिसो छ होइन जाडो महिना आउनु लागिसक्यो है जसो हाई भन त Hi, let me hold the camera. ओके Guys, we're finally up. ये मन फिल्म गरे तर हो गर नि त ब्लग गर नि त ऊ त्यो परबाट चाहिँ भूत हिँडेर आइरहेछ यसै चाहिँ पाइँदै हाई गाइस सो हामी चाहिँ अघि नै बिहानै आएको होइन अनि यसको यता ट्युसन चाहिँ 8:45मा सुरु हुन्छ अनि हामीलाई चाहिँ अझै 45 मिनट बाँकी छ अनि हामीले चिया खाएर पनि हाम्रो अझै टाइम बाँकी भएर हामी चाहिँ यसै डुलिरहेछौँ होइन अनि उता गयो भन्दा त मैले यसै थमेलमा घुम्छौँ अनि राति 5 बजीको आरती हेरेर घर फर्किन्छौँ खासमा मेरो यो क्लासमा केही काम छैन म इलिगली बसिरहेको छु यसको लागि साथी होइन कोही पनि आएन कति बजी 8:30 भयो अब एकछिनमा हामी क्लास सकेर खाजा खान जाने कि घुम्न जाने खाजा खाने अनि घुम्ने खाजा नआइकन त इनर्जी आउँदैन है आज चाहिँ म आएको उपलक्ष्यमा यिनीहरूको फर्स्ट क्लास भएन रे अनि हामी चाहिँ अब गाडी गुडेको हेरेर बस्न यहाँ पुलमा बसेर अझ केही काम छैन होइन हामीले चाहिँ शिल्पालाई एकदम मिस गरिरहेछ अनि सामान चाहिँ क्लास बसेर गएर अब हामी दुईजना घुम्न जान लागेको छौँ होइन अनि somebody watching? Yes. Do not recommend this place at all. तिम्रो मोबाइल बिग्रेको हो खाना मिठो लागिरहेछ Never going to that place again. So now we do
जिन्दगीको सबभन्दा नमिठो पिज्जा कहाँ खाएको छु भन्दा उयो खाएको छु भन्नु पर्ला सही हो है। अब हामी मसला बिर्स हाल्लाको होइन। अब अहिले एकछिनमा हामी पिडी खान जानुपर्छ ल। Why is she crying? Not crying, not crying. सिधै अब अर्को खाजा खाने ठाउँमा ब्याग किन्ने ठाउँमा अन्त पशुपतिको आरती भएको ठाउँमा भेटौँ ल। Hi Swati, are you happy now? कहाँ गएको तिमी हामीलाई छोडेर? के लिएला हामी? अब हामी हामी त पैसा सकाइसक्यो है। पैसा सकिसक्यो त्यही त। मैले अर्को चाहिँ कति धेरै ल्याएर मसँग सबै सामान किन्दा खाजा खाना पैसा सकेको भएर होइन धेरै लिनै पाएन। अनि त्यही धेरै सामान पनि छैन, पछि आउँछ आउनु नभन्नु भएको थियो होइन। यो गोजो सतरुको स्टिकर अनि यसको क्रिम, यसको मार्क्स चाहिँ हरायो मसँग होइन। अनि अर्को चाहिँ इताचीको रिङ सुकुनाको ब्याग होइन। यति मात्र लिएको छ अहिले चाहिँ मैले होइन। अनि त्यसपछि अर्को चाहिँ हामीले के लिएको छ भन्दाखेरि सदीक्षाले चाहिँ एउटा टोटे ब्याग अनि त्यसपछि रिङ अनि हामीले यो म्याचिङ यो म्याग्नेटवाला लिएको होइन। अनि त्यसपछि अनि अर्को रिङ यसो एउटा झुप्पै थियो होइन, सदीक्षाले लिनै दिएन। कसले त निकालौँ। यो चाहिँ मिनी हल है, यो चाहिँ अहिले त्यही ब्रेसलेटको भइहाल्यो। हेरेँ मलाई थ्याङ्क यू सर। थ्याङ्क यू फर ब्रिङिङ मी दिस गिफ्ट। अनि सदीक्षा र मैले चाहिँ सदीक्षाले पनि ल्याइदिएको थिएँ। सदीक्षा र मैले चाहिँ यो दुइटा म्याचिङ लिएको होइन। म्याचिङ रिङ लिएको अनि एउटा अहिले पानी पर्न थाल्यो। अब आरती हेर्न मिल्छ कि मिल्दैन? त्यो नि हो। अहिलेलाई चाहिँ मेरो हल बन्द गर्छु, सिधै अब पशुपतिमा भेटौँ है। थाहा पाइ सधु। सो हामी के तल लगा है, ज्याकेट लगाउँ कि स्वेटर लगाउँ? सो हामी चाहिँ पशुपतिमा आइसकेको छौँ। दिस इज द लाइफ होइन कि दिस इज द एन्ड, दिस इज वेयर वी अल एन्ड। अब के भयो त एकचोटि बाँचेपछि मर्नु नै पर्छ होइन जोल्टीहरू। सो मलाई चाहिँ मर्नु भनेको खासै ठुलो कुरो लाग्दैन।